हिमाल अनलाइन टिभी। विश्वभरिबाट हिमाल अनलाइन टेलिभिजन हेरिरहनुभएका हजुरहरू सम्पूर्णमा हार्दिक नमन गर्दछु। आजको हाम्रो कार्यक्रमको विशेष अतिथि हुनुहुन्छ प्राध्यापक, लेखक तथा राष्ट्रिय विभूति अमरसिंह थापा प्रतिष्ठानका संस्थापक अध्यक्ष बाबुराम सिंह थापा। आज म उहाँसँग विशेष गरी नेपालको वर्तमान राजनीति र नेपाल बन्न नसक्नुको मुख्य कारण लगायत अरू विविध सन्दर्भहरूमाथि रहेर उहाँसँग कुराकानी गर्दैछु। सर, स्वागत छ हजुरलाई। धन्यवाद बाबु। देशको शिक्षाको क्षेत्रमा यहाँले निकै ठुलो योगदान गर्नुभएको छ। 52 साल यता निरन्तर यहाँ अध्यापन क्षेत्रमै हुनुहुन्छ। देश समाज बुझ्ने क्रममा लगभग धेरै जिल्लामा यहाँ पुग्नु भएको छ। रिसर्च अध्ययन पनि गर्नुभएको छ। वर्तमान अहिलेको परिस्थिति, समाज, राजनीति, देशलाई यहाँले कसरी बुझ्नु भएको छ, कसरी अध्ययन गर्नु भएको छ? वास्तवमा यति बेला देश, समाज, राजनीति कुन बाटोतर्फ उन्मुख छ? क्रमिक विकासको क्रममा यो देशले धेरै आरोह अवरोह बेहोरेको छ। कठिन यात्राहरू पनि यसले पार गरेको छ र देशकै सन्दर्भमा कुरा गर्दाखेरि यो देश र यहाँका महान जनताले ब्रिटिस साम्राज्यवादसँग लडेर देशलाई जोगाएका हुन्। देशको निर्माणको क्रममा यहाँका सबै थर घर जाति जनजातिहरूले यो मातृभूमिलाई माया गरेर, देशलाई माया गरेर हजारौं हजार जनताले आफ्नो प्राण, आफ्नो बलिदान सबै देशको लागि समर्पित गरेको पनि इतिहास चाहिँ छ। र जहाँसम्म देश, समाज र राजनीतिको कुरा आयो, अहिलेको समयमा, वर्तमान समयमा देश एउटा जटिल मोडमा छ। चारैतिरबाट यो देशमाथि फेरि प्रहार हुने क्रम जारी छ। सूक्ष्म रूपमा अवलोकन गर्ने हो भने यो देशको अस्तित्वलाई निल्नको लागि, समाप्त गर्नको लागि प्रयासहरू भएका चाहिँ छन् र अझै पनि योजना त्यतैतर्फ रहेको हामी देख्दछौँ। प्रष्ट रूपमा यो देशलाई समाप्त पार्ने, यो देशको अस्तित्वलाई निमिट्यान्न पार्न खोज्ने अथवा यो देशको अस्तित्वलाई खलबल्याउने खालका क्रियाकलापहरू अझै पनि जारी चाहिँ छन्। र देश, मैले अघि नै पनि भने कि चाहे त्यो आर्थिक रूपमा, चाहे त्यो सामाजिक, सांस्कृतिक, ऐतिहासिक रूपमा देश झन्झन सङ्कटतिर गइराखेको चाहिँ छ। र समाजको कुरा गर्दाखेरि पनि समाजमा नयाँ चिन्तनहरू, एउटा नयाँ विचारधारा अथवा देशलाई नै कसरी समृद्ध बनाउने, देशलाई कसरी अघि बढाउने भन्ने त्यस्ता विचारलाई अघि बढाउने खालको नेतृत्व देखा परेको छैन। र जे जति नेतृत्व देखा परेका चाहिँ छन् तिनीहरूले यो देशको उत्थानको लागि सच्चा हृदयले प्रयास गरेको पनि हामी देख्दैनौँ। बाहिरी रूपमा जे जस्ता कुरा गरे पनि भित्री रूपमा देशको लागि साँचो अर्थमा जिउने मानिसहरूको अभाव भएको चाहिँ छ। र देशलाई समृद्ध कसरी बनाउने, देशको आर्थिक अवस्था कसरी सुधार्ने, देशलाई अरू देशको दाँजोमा कसरी पुर्याउने र यो देशको सार्वभौम सत्तालाई कसरी जोगाउने भन्ने प्रश्नहरूमाथि कमैको ध्यान गएको चाहिँ छ। र जसको ध्यान गएको चाहिँ छ तिनीहरू अहिले कमजोर अवस्थामा रहेको पनि स्पष्ट चाहिँ छ। यद्यपि कि नेपालले थुप्रै विषम परिस्थितिलाई अँगाल्दै अथवा तिनीहरूसँग सामना गर्दै अघि बढेको हाम्रो अगाडि थुप्रै इतिहासहरू रहेका छन्। हामीले त्यो देख्न सक्छौँ। र समाजको कुरा गर्दाखेरि, समाजको विश्लेषण गर्दाखेरि जुन नेपाली समाज एउटा स्वाभिमानपूर्वक बाँचेको थियो पहिले, जसको एउटा आफ्नो स्पष्ट धारणा चाहिँ थियो, देशप्रति साँच्चै नै मोहमाया चाहिँ थियो, त्यो विचार, त्यो चिन्तन धाराले अहिले नराम्रोसँग स्खलित हुँदै गइराखेको हामी देख्छौँ। सामाजिक मनोभाव एकल काँटे प्रवृत्तिको भएको चाहिँ छ। र सामाजिक मनोभाव दूषित भएर गएको एउटा उदाहरण म चाहिँ यहाँ प्रस्तुत गर्न चाहन्छु। 2000 विक्रम सम्वत 2046 साल ताका म जुम्लामा एउटा प्रोजेक्टमा कार्यरत चाहिँ थिएँ र
त्यो 2046 सालको मुभमेन्ट भएपछि आन्दोलन भएको लगत्तै जब पञ्चायती व्यवस्था गयो र बहुदलीय व्यवस्था सुरु भयो, म एक दिन त्यो होटलमा त्यहीँ जुम्लाकै सदरमुकामको होटलमा खाना खाइराखेको चाहिँ थिएँ र त्यो थकालीको होटल थियो। खाना खाँदै गरेको अवस्थामा फुत्त घरभित्रबाट एउटा बुढा मान्छे बाहिर निस्किए र त्यसको पछाडि एउटा खुकुरी लिएको युवक उनलाई जुन छ चाहिँ त्यो दुगुराउँदै चाहिँ थियो। अभाग भए के भएको यस्तो, यो बुढा बा जुन छ ज्यान जोगाउन हिँडिराखेका चाहिँ छन् र छोरो जुन छ चाहिँ छोरो वा भतिजो कुन हो त्यो चाहिँ खुकुरी लिएर यसलाई काट्छु मार्छु, अब त बहुदल आयो जे पनि गर्न पाइन्छ भनेर उसको पछि बुढाको पछि लागेको स्थिति मैले देखेको चाहिँ थिएँ। अहिले ठ्याक्कै के देख्छु म भन्दाखेरि जसरी त्यो वृद्धलाई छोराले बहुदल आयो जे पनि गर्न पाइन्छ भन्ने जुन अभिव्यक्ति उसले दिएको चाहिँ थियो, त्यही अनुरूप अहिलेको समयमा मान्छे एकदमै छाडा भएको चाहिँ छ। अनुशासनको अ पनि उच्चारण गर्न चाहँदैन र प्रत्येक व्यक्तिले अब त बहुदल आएको चाहिँ छ, अब त म खुल्ला रूपमा जे पनि गर्न सक्छु, मैले जे गरे पनि मलाई कसैले छुँदैन, मलाई कसैले पनि केही गर्न सक्दैन, यस्तो खालको भावना 46 सालपछि जुन बिस्तारै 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 विकास गर्दै गयो, विकसित यसले चाहिँ आफ्नो रूप लियो। यसले गर्दाखेरि पनि समाज ज्यादै उच्छृङ्खल भएको हामी पाउँछौँ र त्यसमाथि पनि हामीले के देख्छौँ भन्दाखेरि व्यक्तिगत मनोवृत्ति असाध्यै धेरै बढेर गएको चाहिँ छ। पहिलेको स्थितिमा सामाजिक रूपमा केही गरौँ, समाजको लागि केही गरौँ भन्ने जुन सामाजिक भावना चाहिँ थियो, त्यो भावना पनि क्रमशः हट्दै गएर व्यक्तिगत रूपमा मैले के कति लाभ हासिल गर्न सक्छु, देशको कुरा होइन, समाजको कुरा होइन, समूहको कुरा होइन, मैले मेरो स्वार्थ पुरा गर्नको लागि जे पनि गर्नुपर्छ र समाज देशभन्दा म ठुलो हुँ, म राम्रो बने सबै राम्रो हुन्छ भन्ने भावना, यो सामाजिक मनोभावनाले गर्दाखेरि पनि देश अगाडि बढ्न सकेको चाहिँ छैन। जुन देशमा समाजप्रति दायित्व हुँदैन, दायित्व बोध हुँदैन, चाहे त्यो नेतृत्व वर्गमा, चाहे त्यो व्यक्तिहरूमा, नागरिकहरूमा, नागरिक समूहमा, जब यो दायित्व जुन छ बोध हुँदैन, समाज अघि बढ्न सक्दैन। मैले भर्खरै एउटा चाहिँ किताब पढेँ, प्रतिशोध भन्ने किताब पढेँ। विद्यासागर घिमिरेजीले असाध्यै राम्रो एउटा चाहिँ किताब लेख्नु भएको चाहिँ छ, मैले भर्खरै सिद्ध्याएँ त्यो किताब। र त्यो किताबमा जुन रोमन साम्राज्य जुलियस सिजरको जुन छ बेला र जुलियस सिजरलाई गणतन्त्र खान आँट्यो भनेर त्यो मनोवृत्ति भएका केही जुन छ चाहिँ त्यो रोमनहरूले उनका परम मित्र ब्रुटस भन्ने साथीले पनि त्यो बेलामा जुन छ उनलाई जुलियस सिजरलाई पिठोमा चुपी हानेर मारेका चाहिँ छन्, उनलाई चक्कुले प्रहार गरेर सिद्ध्याएका चाहिँ छन्। यद्यपि कि जुलियस सिजरमा त्यो भावना नहुँदो हो, हामीले थियो भन्न हामी सक्दैनौँ, तर त्यो महान देशभक्त जुलियस सिजर जसले रोम साम्राज्यलाई विस्तृत गरेका चाहिँ थिए, संसारभरि फैलाएका चाहिँ थिए, रोमन साम्राज्यको महानतालाई उनले प्रचारित गरेका चाहिँ थिए, ती जुलियस सिजरलाई मारेको र त्यो बेलामा जे जस्ता षड्यन्त्रहरू, जे जस्ता घटनाहरू भए, जे जस्तो प्रवृत्ति देखा पर्यो, गणतन्त्रलाई मास्न आँट्यो भनेर ब्रुटस आफ्नो प्रिय साथीले पनि जुलियस सिजरलाई सिद्ध्यायो, समाप्त पार्यो। तर पछि गएर जुन छ चाहिँ त्यो ब्रुटस लगायतका अरू पनि जुन चाहिँ त्यहाँका रोमन शासकहरू चाहिँ थिए, तिनले देशलाई झनै बर्बादीको चरणमा लगे र बर्बादीको स्थितिमा पुर्याएको हामी देख्छौँ। त्यो बेलाको घात प्रतिघात, त्यो बेलाको षड्यन्त्र मैले यसो हेर्दाखेरि, मैले बुझ्दाखेरि ठ्याक्कै त्यो अवस्था नेपालमा पनि 46 सालपछि आएको देख्छु। त्यस्तै षड्यन्त्रहरू भइराखेका चाहिँ छन्, त्यस्तै जुन छ घात प्रतिघात भइराखेका चाहिँ छ। अरू शक्तिहरूले जुन छ चाहिँ यो देशलाई माथि उठ्न नदिने जुन चाहिँ रणनीति बनाइराखेका चाहिँ छन्, हामी त्यो चक्रव्यूहमा फसिराखेका चाहिँ छौँ। र हाम्रो सामाजिक मनोदशा कस्तो भएको छ भने देशभन्दा म व्यक्ति ठुलो हो, म शासक ठुलो हो र मैले जे गर्छु त्यो चाहिँ एकदमै ठुलो काम हो, कर्तव्य हो भन्ने यो गलत जुन छ दृष्टिकोण मनोभाव भएको हुनाले सामाजिक रूपमा पनि हामी पतनको मार्गमा गइरहेका छौँ। सामाजिक रूपमा यहाँले जसरी समाजको मनोविज्ञान
व्यक्तिवादी चिन्तनमा ज्यादा गयो, त्यतातर्फ होमियो भनेर भन्नुभयो नि। हजुर हजुर। मानिसमा व्यक्तिवादी चिन्तन के कुराले ल्याउँछ? यसको पछाडिको मुख्य तत्त्व चाहिँ के हो, कारण चाहिँ के हो? अब यसमा त यस्तो व्यक्तिगत चिन्तनको लागि त हाम्रो जुन परम्परा जुन थियो, राम्रो परम्पराहरू, हाम्रो जुन गुरुकुल शिक्षा प्रणाली चाहिँ थियो र अलिकति समाजसेवी परोपकारी मान्छेलाई श्रद्धा गर्ने, सम्मान गर्ने भावना जुन हाम्रो समाजमा पहिले विद्यमान चाहिँ थियो, अब त्यो नभएर परोपकारी समाजसेवी भन्दा पनि जोसँग बढी पैसा चाहिँ छ, चाहे त्यो बेइमानी गरेर पैसा ल्याओस्, डकैती गरोस्, भ्रष्टाचार गरेर देशलाई लुटेर पैसा ल्याओस्, त्यस्ता व्यक्तिलाई सम्मान गर्ने जब चाहिँ यसको थालनी भयो, सुरुवात भयो। र मूल कुरा के भन्दाखेरि राम्रा राम्रा मान्छेहरूको अभाव हुँदै गयो, ज्ञानी मान्छेको जब अभाव हुँदै गयो। र मैले त के देखिरहेको छु भन्दाखेरि नेपालमा एउटा जुन चाहिँ राष्ट्रियताको भावना जुन जुन बेला जागेको चाहिँ छ, त्यो बेलामा समाज अघि बढेको छ, नेपाल पनि अघि बढेको चाहिँ छ। र जुन बेलामा अलिकति दासत्व भाव बढेको चाहिँ छ, दासत्व चिन्तन भएका शासकहरू आएका चाहिँ छन्, त्यो बेलामा समाजको अधोगति भएको चाहिँ छ। र मूल कुरा के भने निस्वार्थ रूपमा त्याग गर्ने भावना भएका मानिसहरू सङ्गठित भएर अघि बढे भने त्यो चिन्तन, देश बनाउने चिन्तन अघि बढ्दो रहेछ। जस्तो उदाहरणको लागि हामी अहिले के बन्न सक्छ भन्दाखेरि जस्तो सी जिनपिङको हामी कुरा गरौँ न, चाइनाकै हामीले कुरा गरौँ। अहिले चाइना किन यसरी जुन चाहिँ विश्वकै महाशक्ति बन्दैछ भन्ने कुरा गर्दाखेरि त्यहाँ त सी जिनपिङको पनि त गहन भूमिका चाहिँ छ नि। ती सी जिनपिङ जुन चाहिँ गाउँमा गएर किसानी काम पनि गरेका चाहिँ छन्, त्यहाँ कम्युनमा पनि काम गरे, साधारण लुगा लगाएर त्यहाँ खटेका चाहिँ छन्, पसिना बगाएका चाहिँ छन्, पसिनाको मूल्य त्यहाँ बुझियो। र ती योग्य सक्षम पसिना बगाउने मानिसलाई जब नेतृत्व हस्तान्तरण गरियो, सी जिनपिङले अहिले चीनलाई विश्व महाशक्ति बनाइदिएका चाहिँ छन्। र उनको कूटनीति, उनको दूरदर्शिताले गर्दाखेरि अमेरिका जस्तो सुपर पावर हुँ भन्ने पनि डराएको स्थिति चाहिँ छ। त्यसैले त्यो चिन्तनको पछाडि उनले जुन विचार पाए, त्यो विचारमा एकातिर त्यहाँको दार्शनिक पक्ष, कन्फ्युसियसका कुराहरू त्यहाँ चाहिँ आउँछ, लाओत्से जस्ता चाहिँ ऋषिहरूका कुराहरू आउँछ। त्यो चिन्तन उनले पाएको हुनाले, उनले त्यो संस्कार पाएको हुनाले उनले देशलाई अघि बढाए। तर हाम्रोमा त्यो चिन्तनको अभाव भयो र हाम्रा जुन छ चाहिँ बुद्धका जुन छ चाहिँ दिव्य ज्ञानहरू अथवा आदि योगेश्वर शिवका ज्ञानहरू अथवा जुन चाहिँ याज्ञवल्क्यका चाहिँ ज्ञानहरू, यी सारा ज्ञानहरू, यी चिन्तनहरूलाई चाहिँ दबाउने काम जुन ईस्ट इन्डिया कम्पनीबाट सञ्चालित यहाँ जुन चाहिँ त्यो चिन्तनलाई दबाउने काम भयो, त्यो चिन्तनलाई दबाउने काम हुँदाखेरि हाम्रो ज्ञान फस्टाउन सकेन र राम्रा राम्रा योग्य सक्षम मान्छे आउन सकेनन्, केही गर्छु भन्ने मान्छे पनि आउन सकेनन्। र त्यसले गर्दाखेरि सम्पत्ति कमाएपछि सम्मानित हुने जुन परम्परा चल्यो, त्यो परम्पराले गर्दाखेरि त्यसैलाई प्रश्रय दिँदा आजको स्थिति आइपुगेको हो। सामाजिक चिन्तनको विषय राष्ट्र पछि पर्नुको कारण यहाँले उल्लेख गर्नुभयो। अहिले नेपालको जो राजनीति छ, राजनीतिको चिन्तन, राजनीति गर्ने मानिसहरूको चिन्तन चाहिँ कस्तो छ? राजनीति गर्ने मानिसहरूको चिन्तनमा एकदमै दरिद्रता देख्छु म। दरिद्र चिन्तन एउटा हुन्छ, समृद्ध चिन्तन अर्को हुन्छ दरिद्र चिन्तन। अहिलेको परिप्रेक्ष्यमा नेपालका शासकहरूमा, नेपाललाई नेतृत्व गर्नेहरूमा मूल रूपमा मौलिक चिन्तन गर्ने, मौलिक रूपमा आफ्नो संस्कृतिलाई प्रवर्धन गर्ने, अघि बढाउने अथवा इतिहासका महान स्थापित व्यक्तित्वहरूको सम्मान गर्ने परिपाटी एकदम कमजोर भएर गएको चाहिँ छ। र जुन देशमा अथवा जुन समाजमा अथवा कुनै पनि देशको इतिहास हामीले पढ्ने हो भने त्यहाँ त हामीले के पाउँछ भन्दाखेरि मूल्याङ्कन गर्ने पद्धति राम्रो हुनुपर्छ। यो देशमा जसले जे गरे पनि भयो भनेर मैले पहिले प्रश्न गरेँ कि यस्तो दरिद्र चिन्तन जस्तो कसैले पनि कुनै पनि व्यक्तिले नराम्रो कर्म गरेको चाहिँ छ। हाम्रै यहाँ थुप्रै
नेपालको इतिहास हेर्दाखेरि अहिले वर्तमान समयको इतिहास हेर्दाखेरि पनि यहाँ थुप्रै अनैतिक कामहरू भएका चाहिँ छन्, देशद्रोही कामहरू भएका चाहिँ छन्। तर त्यो देशद्रोही काम गर्नेहरूलाई कतैबाट पनि जुन छ चाहिँ दण्ड सजाय गरिएको छैन, चिन्तनै गलत भयो। जस्तो उदाहरणको लागि भर्खरै हामीले चाहिँ थाहा पायौँ कि पूर्व राष्ट्रपति ट्रम्पलाई न्यायालयको आदेशमा उनलाई चाहिँ थुनुवामा राखिएको चाहिँ छ। अमेरिकाको त्यत्रो जुन छ समृद्ध देश, त्यत्रो जुन छ राष्ट्रपतिलाई पनि उनले केही अनैतिक काम गरे भनेर न्यायालयको आदेशले उनलाई थुनुवामा राखिएको चाहिँ छ। तर हाम्रो देशमा, हाम्रो देशको परिप्रेक्ष्यमा यहाँ यति देशद्रोही कामहरू भएका चाहिँ छन्, तर त्यो देशद्रोही कामलाई अझ मलदल गर्ने काम भएको छ, तिनीहरूलाई सजाय दिने काम भएको छैन, जसले गर्दाखेरि हरेक जुन छ चाहिँ त्यो पदमा पुगेको मान्छेले चरित्रहीन काम गरेको चाहिँ छ, एकदमै दुष्कर्म गरेको चाहिँ छ र त्यसप्रति हाम्रो समाज बेखबर चाहिँ छ। हाम्रो समाजले त्यसलाई उचित सजाय दिन सकेको चाहिँ छैन। समाजमा रहेका व्यक्तिहरू, सामुदायिक व्यक्तिहरू, यिनीहरू पनि चुपचाप चाहिँ छन्। यस्तो लाग्छ मानौ भ्रष्टाचार अथवा चाहिँ चरित्रहीन काम गर्ने व्यक्ति कुनै ठुलो कुरो होइन, त्यसले केही पनि हामीलाई प्रभाव पार्दैन भन्ने चिन्तन मौलाएको चाहिँ छ। र खास गरी नेतृत्व वर्गले आफूलाई सुधार्ने, आफूलाई आफ्नो समीक्षा गर्ने यस्तो खालको पनि हामीले समीक्षा गरेको पाउँदैनौँ र उनीहरूको चिन्तन महान व्यक्तित्वहरूबाट भन्दा पनि दुष्कर्म गर्नेहरूबाट प्रेरित भए जस्तो लाग्छ। यस्तो लाग्छ मानौ उनीहरू कुनै पैचासिक साधना, पिचासको साधना बाट प्राप्त शक्तिलाई उपयोग गरेका चाहिँ छन्। यस्तो लाग्छ मानौ उनीहरू दैवीय साधनामा अगाडि बढ्न सकेको चाहिँ छैन, त्यसबाट प्रेरणा लिन सकेका चाहिँ छैनन्। त्यसैले यो पैचासिक साधना र दैवीय साधना भनेको जुन छ आफूलाई नै नियन्त्रित गर्ने जुन साधना हो, त्यो नियन्त्रित गर्ने साधनाबाट पर गएर उनीहरू अरू कुनै अतृप्त आत्माहरूबाट सञ्चालित भएको जस्तो लाग्छ र त्यसले गर्दाखेरि पनि देश र समाजलाई असाध्यै प्रसव पीडा भएको छ। नेपालमा राजनीति गर्ने मानिसहरू जो व्यक्तिगत स्वार्थ, पद अथवा आफू मात्र कसरी बन्न सकिन्छ, अहङ्कार, घमण्ड, लोभ, ती सबै कुरा देखिन्छ भनेर यहाँले चाहिँ बिम्बको रूपमा उल्लेख गर्नुभयो। नेपालमा राजनीति गर्ने मानिसहरू, शासकहरूमा चाहिँ यो देशको निमित्त के गर्नुपर्छ, योगदान गर्नुपर्छ, निर्माण गर्नुपर्छ, राष्ट्र रहे मात्र हाम्रो अस्तित्व कायम रहन्छ भन्ने जो चेतना हुन्छ नि, त्यो चेतना किन आउन सकेन अथवा के गर्दाखेरि त्यस्तो प्रकारको सकारात्मक जागरुकता चेतना आउँछ? यो गम्भीर र एउटा जटिल प्रश्न पनि हो। चेतना ल्याउनको लागि त्यस्तो खालको एउटा परिस्थितिको निर्माण हुनु जरुरी चाहिँ छ। तपाईहरुको अध्ययनले यसमा शिक्षालाई अलिकति सुधार गर्नुपर्छ अथवा मानिसको जो त्यो भित्री चेतना हुन्छ नि तेस्रो नेत्र पनि भन्न सक्छौँ हामी, त्यो तेस्रो नेत्र किन बन्द भएको छ, किन उनीहरू व्यक्तिगत स्वार्थमा लिप्त छन्? अब मैले केही समय पहिले एउटा यो युट्युबमा नै एउटा कार्यक्रम, इन्डियाको एउटा कार्यक्रम देखेको चाहिँ थिएँ र त्यहाँ के जुन छ चाहिँ त्यहाँ प्रश्न पारेको थियो भन्दाखेरि कसरी जुन छ चाहिँ त्यो वैदिक शिक्षा प्रणालीलाई ध्वस्त पारियो र त्यो ध्वस्त पारेको हुनाले कसरी दासत्वमा गयो भारतीय समाज भन्ने प्रश्न त्यहाँ पारेको चाहिँ छ। त्यो युट्युबले जुन प्रश्न पारेको चाहिँ छ। प्रसङ्गवश मैले कतै चर्चा पनि गरेको चाहिँ थिएँ कि वैदिक शिक्षा प्रणाली भनेको मान्छेको चेतनालाई दिव्य चेतनामा परिवर्तन गर्ने वैदिक शिक्षा चाहिँ हो। एउटा शिक्षा चाहिँ छ भौतिकलाई मात्रै, भौतिकतालाई मात्रै बढी ध्यान दिने, भौतिकता प्राप्त गर्यो भने संसारका समस्त जुन छ चाहिँ सबै कुराहरू उपलब्ध हुन्छन् भन्ने एउटा चेतनाको मार्ग यो हो। दुईटा मार्ग हुन्छन्, एउटा श्रेय मार्ग भनिन्छ, एउटा प्रिय मार्ग भनिन्छ। श्रेय मार्ग भनेको जस्तो अब चाहे त्यो भियतनामका होचिमिन्न काकाका कुरा गरौँ अथवा जुन छ चाहिँ हामीले गान्धीकै कुरा, महात्मा गान्धीकै कुरा गरौँ अथवा जुन छ चाहिँ चाउएनलाई माओ सेतुङकै कुरा गरौँ अथवा ली कुआन यूकै कुरा गरौँ, यी जति पनि जुन छ चाहिँ सामर्थ्यवान
अब दक्षिण कोरियाकै पार्क जुङ हिकै कुरा गरौँ, यी जति पनि मानिसहरू भए, यी मानिसहरू यिनीहरू अलिकति त्यो दिव्य चेतनाबाट प्रभावित चाहिँ थिए। दिव्य चेतना भनेको आफ्ना जुन परम्परा चाहिँ छन्, आफ्ना जुन प्राचीन व्यक्तित्वहरू, महर्षि ऋषिहरू चाहिँ छन्, अथवा आफ्ना प्राचीन सम्राटकै कुरा गर्दा पनि महान सम्राटहरू भएका चाहिँ छन्, आदर्शवादी राजाहरू, सम्राटहरू, तिनीहरूको जुन चाहिँ प्रेरणा हो, जुन चाहिँ दिव्य उनीहरूको उत्सर्ग, बलिदान, राष्ट्रको लागि समर्पणको भावना, ती कुराहरूबाट यिनीहरूमा पनि चेतना आयो। यिनीहरूले आत्मबोध गरे कि मैले पनि त्यो अनुसारको अनुसरण गर्नुपर्छ है भन्ने त्यो चेतना आएको हुनाले उनीहरूले धेरै दिव्य कामहरू गरेर गएका चाहिँ छन्। र वैदिक शिक्षा प्रणाली भन्ने बित्तिकै संसारमा सभ्यताको जग बसाल्ने अथवा सभ्यतालाई अघि बढाउने जुन एउटा महान ज्ञानको ज्योतिपुञ्ज हो जुन वैदिक शिक्षा प्रणाली, त्यो वैदिक शिक्षा प्रणालीलाई नै तहस नहस पारिदिएपछि, योजनाबद्ध रूपमा त्यसलाई सिद्ध्याइदिएपछि अनि मात्र चाहिँ दासत्व ल्याउने काम भएको चाहिँ छ। मैले प्रसङ्गमा कतै भनेको चाहिँ छु कि यो अङ्ग्रेज साम्राज्यवादले संसारभरिका मानिसहरूलाई दास बनाउनको लागि त्यही अनुसार नै शिक्षा प्रणालीको विकास गरेको चाहिँ छ। र त्यो शिक्षा प्रणाली पाएका र उपनिवेश भएका देशहरूले त्यो दासत्व चिन्तनलाई अघि बढाउन खोजेका पनि चाहिँ छन्। अहिले पनि त्यही नै परम्परा चाहिँ छ। तर नेपाल जस्तो देश जहाँ इस्ट इन्डिया कम्पनीले शासन गर्न पाएन, त्यो देशमा पनि भारतको प्रत्यक्ष प्रभाव परेको हुनाले यहाँ पनि इस्ट इन्डिया कम्पनीको शिक्षा नीतिलाई बिस्तारै बिस्तारै यहाँ पनि जगाउँदै गइयो। पुरानो वैदिक शिक्षा प्रणाली गलत हो, यो चाहिँ पुरानो हो, यसले काम गर्दैन भन्ने मानिसहरूमा चाहिँ त्यो चेतना, त्यो भावना ल्याइयो। जस्तो हामी देख्छौँ नि, अब वाल्मीकि विद्यापीठको कुरा गर्दाखेरि त्यहाँका जुन विद्यार्थीहरू हुन्छन् ती त चेतनाले युक्त आफ्नो मौलिक सभ्यता, संस्कृति उनीहरूमा बढीभन्दा बढी हुनुपर्ने हो। तर त्यहाँका ती विद्यार्थीमा पनि त्यो भावना क्रमशः कमजोर भएर गएको चाहिँ छ। यसको अर्थ विद्यार्थीहरूलाई गुरुहरूले आफ्नो आदर्शबाट प्रेरणा दिन सकेनन् अथवा बाहिरी जुन छ सभ्यताले, बाहिरी शिक्षाको जुन आकर्षण चाहिँ छ त्यसले गर्दाखेरि उनीहरूमा पनि आफ्नो मौलिक संस्कृतिलाई हेप्ने, हेला गर्ने त्यो भावना जागेको चाहिँ छ। र हाम्रो समाजले पनि विदेशी शिक्षा पायौँ भने त्यसबाट अघि बढ्न सकिन्छ भनेर जुन गलत किसिमको जुन धारणा दिइराखेका चाहिँ छ त्यसबाट पनि हामीलाई गलत चिन्तन लिन विवश भएको स्थिति देखा पर्छ। र ती महापुरुषहरू जसले देश बनाए अथवा यही नेपालकै सन्दर्भमा पनि ती महापुरुषहरू जसले देशलाई निर्माण गरे, देशलाई संरक्षण गरेका चाहिँ छन्, उनीहरूको इतिहास हेर्दाखेरि पनि हामी के देख्छौँ भने उनीहरूले वैदिक शिक्षालाई, दिव्य शिक्षालाई बढी जोड दिएका चाहिँ छन्, दिव्य संस्कारलाई ग्रहण गरेका चाहिँ छन्, जसले गर्दाखेरि उनीहरूले त्यो बेलामा आफ्नो कालखण्डमा देशको लागि केही न केही त्याग गरेका चाहिँ छन्। तर अहिलेको समयमा त एकदमै त्यो भावना विपरीत हामीले जुन शिक्षा दीक्षा ग्रहण गरेका चाहिँ छौँ, हाम्रा महान पुर्खाहरूको त्यो दिव्य ज्ञान, दिव्य संस्कार, दिव्य भावना, दिव्य विचार, दिव्य बलिदानलाई हामीले अहिले माइनस गर्दै गएकोले, हटाउँदै गएकोले, त्यो विचार पन्छाउँदै गएकोले हामी नराम्रोसँग चक्रव्यूहमा फँसेका छौँ। र यो चक्रव्यूह असाध्यै खतरनाक, झन्झन बढी यसले नराम्रो परिणाम दिइराखेका चाहिँ छ। भनौँ न अहिले हेरौँ हामीले कि शिक्षा पाएका, वर्तमान शिक्षा प्रणालीबाट शिक्षा पाएका जुन हाम्रा सन्ततिहरू चाहिँ छन्, ती सन्ततिहरूमा मलाई लाग्छ 100मा 80% विद्यार्थीहरू त आफ्नो देशभन्दा पनि विदेशमै जान रहर गर्छन्, विदेशमै जानुपर्छ भन्छन् र यो माटोप्रति उनीहरूमा कति पनि माया दया चाहिँ छैन, उनीहरूले यसलाई स्वीकार पनि गरिराखेका चाहिँ छैनन्। कस्तो शिक्षा प्रणाली भयो भन्दाखेरि जुन अङ्ग्रेजी शिक्षा प्रणाली त अब सानो उमेरदेखि नै विदेशप्रति समर्पित, विदेशीलाई स्वीकार गर्ने, विदेशी मालिकलाई महान ठान्ने त्यो शिक्षा दिएको चाहिँ छ भने सामुदायिक स्कुलमा पढ्ने विद्यार्थीहरूमा पनि सायद आफ्नो इतिहासप्रति गौरव नभएर होला, इतिहास संस्कृतिलाई जगाउने काम शिक्षकहरूबाट नभएर होला, उनीहरू पनि विदेशमै जाने, विदेशमै गएर 2-4 पैसा कमाउने, यो देशको माटोलाई हेप्ने, हेला गर्ने,
यस्तो वातावरण तयारी भएको चाहिँ छ र उनीहरुमा यो शिक्षा दिएन कि गलत नेतृत्व भयो भने, गलत नीति भयो भने देशभित्रै बसेर सङ्घर्ष गर, गलत नेतृत्वप्रति विद्रोह गर र एउटा सही बाटोमा लग्ने नेतृत्व स्थापित गर भन्ने शिक्षा पनि हामीले दिन सकिरहेका चाहिँ छैनौँ। र नेपालको सन्दर्भमा मेरो जहाँसम्म अनुभव चाहिँ छ, शिक्षा प्रणाली त दूषित छ नै, तर त्यो शिक्षा प्रणालीलाई कार्यान्वयन गर्ने शिक्षकहरूमा मर्यादा चाहिँ छैन, गरिमा चाहिँ छैन, उनीहरुमा उचित चिन्तन चाहिँ छैन, उनीहरुमा उचित भावना छैन। र नेपालको सन्दर्भमा त मैले आफ्नो किताबमा पनि लेखेका चाहिँ छु, नेपालमा शिक्षक हुने लायकका व्यक्तिहरू 100 मा कतिजना चाहिँ छन् प्रतिशतमा त्यो हामीले हेर्न सक्छौँ। र जुन देशमा गुरुहरू नै मर्यादामा छैनन्, गुरु परम्परामै रहँदैनन् अथवा आफ्नो मर्यादा बिर्सेर उच्छृङ्खल गतिविधिमा संलग्न चाहिँ छन्, त्यस्ता गुरुवर्गबाट पनि यो जुन सन्ततिहरू चाहिँ छन् यी उच्छृङ्खल, अनुशासनहीन, देशप्रति माया नगर्ने यस्तो खालको स्थिति देखा परेको चाहिँ छ। र शिक्षाको कुरा गर्दाखेरि शिक्षामै पनि राम्रो शिक्षकको मूल्याङ्कन छैन, गलत शिक्षकले चाकडी चाप्लुसी गरेको चाहिँ छ र नेताको पछि लागेको हुँदाखेरि पुरस्कार उसैले पाइरहेका चाहिँ छ। समष्टिगत रूपमा कुरा गर्दाखेरि राम्रा शिक्षकहरूलाई यो राज्यले, यो राष्ट्रले, समाजले सम्मान गर्नुपर्ने हो। गाउँ गाउँमा त्यस्ता शिक्षकहरूलाई खोजेर त्यस्ता आदर्श शिक्षकलाई सम्मान गर्नुपर्ने हो, त्यो पनि भइरहेका चाहिँ छैन। र अहिले त जो जति बढी अमर्यादित चाहिँ छ, जो बढी उच्छृङ्खल चाहिँ छ, त्यसैले समाजमा प्रतिष्ठा पाएको हुनाले पनि हाम्रो यो समाज, हाम्रो देशको समाज बिस्तारै बिस्तारै एकदमै पतित अवस्थामा गएको हामी प्रष्ट रूपमा देख्छौँ। नेपाल आज के कारणले पछि पर्यो त भन्ने सवालमा बढी महत्त्वपूर्ण जोड चाहिँ यहाँले शिक्षालाई दिनुभयो। शिक्षाको कारणले, शिक्षापछि राजनीतिको कारणले, यहाँको सामाजिक चिन्तनको कारणले देश आज साँच्चै नै एउटा ओह्रालो बिग्रदो अवस्थामा छ भनेर यहाँले भन्नुभयो। देश आज जसरी जुन अप्ठ्यारो अवस्थामा छ, नेपालका हरेक क्षेत्रमा विज्ञता हासिल गरेका मानिसहरूले वास्तवमा समाज, राष्ट्र के कारणले बिग्रियो भन्ने विषय त उहाँहरूले उठान नै गरिरहनु भएको छ। अब अलिकति हामीले समाज अथवा राष्ट्र आज जुन ठाउँमा उभिएको छ, विद्वान भनेको विषय त कस्तो पनि हो भने एउटा अप्ठ्यारो ट्र्याकतर्फ गइरहेको देशलाई कसरी पुनर्निर्माण गर्न सकिन्छ, कसरी बनाउन सकिन्छ भन्ने सवाल चाहिँ आजको दिनमा यो चाहिँ प्रमुख र महत्त्वपूर्ण सवाल होला। तपाईले सबै विषयहरूलाई अध्ययन गर्दाखेरि देश आज जुन ठाउँमा उभिएको छ, आज हामीले संसारका शक्तिशाली राष्ट्र, आर्थिक रूपमा सम्पन्न, राजनीतिक रूपमा सम्पन्न, हरेक दृष्टिकोणले सम्पन्न राष्ट्रहरूको जसरी उदाहरण दिन्छौँ, अप्ठ्यारो अवस्था अथवा बिग्रिएको राष्ट्रलाई कसरी उठाउन सकिन्छ त, त्यसको केही कडी, केही आइडियाहरू छ, कसरी उठाउन सकिन्छ, यो चाहिँ महत्त्वपूर्ण सवाल हो नि वास्तवमा। बिग्रिएको कुरा त सबैले भन्छन्, यो कारणले बिग्रियो, मानिसहरू नैतिक धरातलमा बसेनन्, व्यक्तिगत स्वार्थमा लागे, त्यसमा शिक्षाले पनि मलजल गर्यो, यी यावत विषय। अहिलेको सवालमा त्यस्ता थुप्रै राष्ट्रहरू, दोस्रो विश्वयुद्धपछि चीनको अवस्था कस्तो थियो, त्यो कसरी उठ्यो, त्यसको उदाहरण पनि हामीले देखिरहेका छौँ। उठ्ने कसरी त, के छ हामीसँग त्यस्तो राष्ट्र निर्माण गर्न सक्ने योजना? अनि यो सवालमा त हामीले के भन्न सक्छौँ भने, अथवा हामीले थुप्रै इतिहासका पानाहरू पल्टाउँदै जाँदाखेरि के देख्छौँ भने, जब राष्ट्रियताको बारेमा चिन्तन गर्ने विद्वानहरूको उपस्थिति हुन्छ, हामीले जस्तो चाहिँ वैदिक वाङ्मयमा अथवा हामीले पुराना पौराणिक गाथामा अथवा पौराणिक इतिहास हेर्दाखेरि पनि जब समाजमा, देशमा सङ्कट आएको चाहिँ छ, हजारौँ हजार ऋषिहरू बसेर चिन्तन गर्थे भन्ने हामीले पढ्छौँ। ऋषिहरूको जमघट हुने गर्थ्यो। ऋषि भनेका तत्त्वज्ञानीहरू, वैज्ञानिकहरू, बुद्धिजीवीहरू, र त्यो सबै ऋषिहरू बसेर जमघट गरेर अथवा गोष्ठी गरेर उनीहरूले निष्कर्ष निकाल्थे चाहिँ कि समाजलाई कसरी हामीले अगाडि बढाउने हो, गाइड कसरी गर्ने हो, नेतृत्व कसरी गर्ने हो। नेपालको सन्दर्भमा पनि हामीले कुरा गर्दाखेरि यहाँ पनि निर्माणको
हामीले चरणलाई अघि बढाउने क्रम सुरु गर्दाखेरि अथवा हामीले देशलाई अब अगाडि बढाउने हो भने साँचो अर्थमा ती ऋषिहरू अथवा अहिलेका बुद्धिजीवहरू देशभक्त बुद्धिजीवहरू पुरै जुन चाहिँ एक ठाउँमा बसेर शुद्ध मनले उनीहरूबाट देशलाई अगाडि बढाउने सवालमा छलफल गर्ने विचार विमर्श गर्ने र एउटा निष्कर्षमा पुर्याउने कुरा भयो भने सम्भव चाहिँ छ। त्यो एउटा सुरुवात बिन्दु हुन्छ नि, कुनै पनि कामको सफलताको सुरुवात बिन्दु भन्ने हुन्छ। अहिले हाम्रो राष्ट्र जुन ठाउँमा उभिएको छ कहाँबाट सुरुवात गर्ने त? शिक्षा क्षेत्र पनि त्यतिकै ध्वस्त छ, स्वास्थ्य क्षेत्र पनि त्यतिकै ध्वस्त छ, राजनीति समाज नै ध्वस्त भइसक्यो, सामाजिक चिन्तन नै अर्को भइसक्यो। सुरुवात कहाँबाट गर्ने? चारैतिर भत्केको बिग्रेको भन्ने छ नि, तपाईँको दृष्टिकोणमा सुरुवात कहाँबाट गर्ने? होइन, म त के भन्छु भन्दाखेरि अब यसमा राजनीति गर्नेहरू भन्दा पनि हुन त एउटा सामर्थ्यवान शिक्षकले अथवा सामर्थ्यवान राजनीतिज्ञ कोही आइदियो भने त्यहाँबाट पनि सुरुवात गर्न सकिन्छ। जस्तो अब सिङ्गापुरकै कुरा गर्दाखेरि ली क्वान यू भन्दा अगाडि पनि त त्यहाँ त थियो नि त। हजुर हजुर। तर उनी आएपछि उनी सशक्त रूपमा अगाडि आए, उनले चाहिँ देशलाई गाइड गरे र अघि बढाए। त्यसले एउटा सामर्थ्यवान राजनीतिज्ञबाट पनि हामी सुरु गर्न सक्छौँ, आयो भने व्यक्तित्व आयो भने। अर्कोतिर हामीले देख्छौँ चाहिँ कि झन्डै चीन दासत्वमा गएको बेलामा, जान लागेको बेलामा त्यहाँ पनि जुन चाहिँ एउटा चाहिँ ठुलो जुन चाहिँ विद्वान अथवा भनौँ न माओ से तुङ नै आएर देशलाई सुधारेका हुने त्यहाँ पनि। हजुर हजुर। त्यस्तै चाहे त्यो दक्षिण कोरियाकै कुरा गरौँ, त्यहाँ पार्क जुङ हीकै कुरा हामीले गर्न सक्छौँ, अथवा भारतकै सन्दर्भमा पनि त्यहाँ अब जवाहरलाल नेहरूदेखि लिएर सरदार वल्लभभाई पटेलदेखि लिएर महात्मा गान्धीदेखि लिएर यिनीहरू आए नि त। यिनीहरू आएर यिनीहरूले जस्तो महात्मा गान्धी नै आउनुभयो र उहाँले एउटा अगुवाई गरिदिनु भयो। जस्तो इन्दिरा गान्धीको समयमा अलिकति बाटो बिराउँदै जाँदाखेरि जयप्रकाश नारायण आइदिए र उनले एउटा चाहिँ मुभमेन्ट त्यहाँ चाहिँ खडा गरेका हुन्। जयप्रकाश नारायणले पनि एउटा मुभमेन्ट खडा गरेका हुन् र त्यसमा लाख विद्यार्थीहरू, लाखौँ युवाहरू संलग्न भए र त्यसले पनि केही बाटो देखाएको, गाइड गरेको। पछि अलिकति करेक्सन भयो, त्यहाँ सुधार भयो त्यहाँ चाहिँ। त्यसैले दुई तीनवटा कुरा, एउटा कुरा चाहिँ के भन्दाखेरि नेपालमा पनि जस्तो भनौँ न राष्ट्रिय स्वतन्त्र पार्टीकै हामीले कुरा गरौँ। अब राष्ट्रिय स्वतन्त्र पार्टी जुन वैकल्पिक शक्तिको रूपमा नेपालमा आइराखेका चाहिँ छ, यदि त्यो पार्टीका अध्यक्ष रवि लामिछाने, हजुर हजुर, रवि लामिछानेजीले साँच्चै नै म देशको लागि केही गर्छु र म पदलोलुप हुन्न र समाजलाई नयाँ बाटोतिर लैजान्छु भनेर अगाडि बढ्नु भने अब के गर्नुहुन्छ भविष्यमा? हुन त अब उहाँको विषयमा पनि कसैले पदलोलुप चाहिँ छ भनेर चाहिँ छन्, कसैले होइन पदलोलुपता होइन, केही गर्न काम गर्न गएको हो भन्ने पनि कुरा भइराखेको चाहिँ छ। तर अहिलेको समयमा त यी सबै कुरा पदहरू त्यागेर साँच्चै नै राष्ट्रलाई जगाउनको लागि रवि लामिछानेजी जस्ता युवाहरू अघि सरे भने पनि के आशा गर्न सकिन्छ। तर उहाँले के गर्नुहुन्छ? त्यो चाहिँ एउटा पाटो भयो। राष्ट्र निर्माण गर्छु भन्ने कोहीसँग त्यस्तो प्रकारको जागरुकता, हुटुटी भन्ने त एउटा पाटो भयो। तर राष्ट्र निर्माण गर्ने सवालमा तपाईँको अध्ययन चिन्तनले चाहिँ त्यो देशको सभ्यता, माटो, संस्कृति बारे जानकार हुनुपर्छ कि पर्दैन? यसको लागि त राष्ट्रिय चेतना, राष्ट्रिय जागरणकै आवश्यकता पर्छ। अहिले मानिसहरू चाहिँ जस्तै राष्ट्र निर्माण गर्ने सवाल त अब मानिसको चेतनासँग जोडिएको विषय पनि होला, त्यो एउटा चिन्तन गर्ने पाटो पनि भयो होला। तर मानिसमा यति बेला बुझाइ के छ भने राष्ट्र निर्माण गर्ने सवालमा, व्यक्तित्व बन्ने सवालमा चाहिँ कुनै ठाउँबाट अध्ययन गरेको हुनुपर्छ अथवा संसारमा नाम चलेका त्यस्ता युनिभर्सिटी, विश्वविद्यालयबाट त्यहाँको विज्ञता हासिल गर्न सक्यो भने अर्थको क्षेत्रमा, राजनीतिको क्षेत्रमा, त्यो भयो भने राष्ट्र निर्माण हुन सक्छ। मानिसहरूको झुकाव त्यतातिर क्या। जस्तै अर्थको सवालमा हामीले कुनै अमेरिकाको विश्वविद्यालयबाट त्यहाँ अर्थमा पिएचडी गर्यो भने नेपाल निर्माण गर्न सकिन्छ, अथवा नेपालको अर्थव्यवस्थापन सजिलो तरिकाले गर्न सकिन्छ, सम्पन्न गर्न सकिन्छ भन्ने एक थरीको त्यस्तो पनि बुझाइ छ। अमेरिकामा गएर पिएचडी गरेर अमेरिकाको अर्थतन्त्र पढेर नेपालको अर्थतन्त्र सुधार हुन्छ कि नेपाली माटोकै अर्थतन्त्र जान्नुपर्ने हुन्छ? यसमा त एकदमै हामी स्पष्ट हुनुपर्दछ
कि नेपालको माटोलाई बुझेको, नेपालको संस्कृति, नेपालको चिन्तन, नेपालको परम्परा, नेपालको हावापानी, जलवायु, नेपालको सारा यथार्थ तत्त्वलाई बुझेको मानिस यदि चाहिँ छ भने त्यो मान्छेले मात्रै नेपालको कायाकल्प गर्न सक्छ। अब विदेशमा गएर पढेको, विदेशबाट शिक्षा लिएर डिग्री लिएर आएको व्यक्तिले यो देशको कायाकल्प गर्छ भन्ने कुरामा म विश्वास त छैन, म विश्वास गर्दिनँ। बाहिरको डिग्री पनि आवश्यक चाहिँ छ, तर बाहिरको जुन चाहिँ शिक्षा प्रणाली चाहिँ छ, बाहिरको जुन तत्त्वबोध चाहिँ छ, त्यो तत्त्वबोध ठ्याक्कै नेपालको माटोमा लागू हुन्छ हुबहु यो हामी भन्न सक्दैनौँ। किनभने यहाँ राष्ट्र निर्माणको लागि त पहिले त यहाँका जनताको मनोभाव बुझ्नु पर्यो, त्यसपछि त्यो धरातल बुझ्नु पर्यो, त्यहाँको चाहिँ धरातल चाहिँ के छ, यथार्थ चाहिँ के छ त्यो बुझ्नु पर्यो। त्यसैले जुम्लाको ठाउँमा गएर त्यहाँ उन्नति प्रगति गर्नको लागि यहाँ राष्ट्रिय योजना आयोगमा यहाँ एयर कन्डिसन्ड कोठामा बसेर चाहिँ त्यो जुम्लाको उन्नति हुनै सक्दैन, गर्नै सकिँदैन। अहिलेसम्म सारा जुन चाहिँ योजनाहरू फेल भएका चाहिँ छन्। किनभने हुम्लाको परिस्थिति, हुम्लाका जनताको मनोभाव, हुम्लाको त्यहाँको माटो, त्यहाँको जुन छ चाहिँ हावापानी, सारा कुराहरूलाई बुझेको मान्छेले, बुझेर अध्ययन गरेको मान्छेले मात्रै देशमा केही राम्रो गर्न सक्छ। त्यसैले चिन्तन मननको लागि एउटा त के गर्नु पर्यो भन्दाखेरि निर्माण गर्नको लागि, चिन्तन मननको लागि यथार्थलाई महत्त्व दिनु पर्यो। हामीले हाम्रो आफ्नै किसिमबाट मौलिक विचारहरू दिएर अथवा मौलिक विचारलाई कार्यान्वयन गर्न गएर मात्रै सम्भव देशको चाहिँ उन्नति सम्भव चाहिँ छ। तर जस्तो अहिलेसम्म भनौँ न, विदेशबाट ल्याएका डिग्रीधारी व्यक्तित्वहरूले बनाएको योजनाहरू अथवा कार्यान्वयनहरू त हामीले देखिरहेका चाहिँ छौँ नि। त्यसले गर्दाखेरि यो भन्न सकिँदैन चाहिँ कि विदेशमा पढ्नै जान हुँदैन, ज्ञान लिन हुँदैन भन्ने कुरा। ज्ञान त जहाँबाट हासिल गर्न पनि सकिने भयो, ज्ञान त आवश्यकता नै छ। हजुर हो। तर के भन्दाखेरि त्यो ज्ञानको साथसाथै जस्तो भनौँ न, अहिले हाम्रै जुन नेतृत्व वर्गमा पनि यिनीहरूले इतिहासको गहिरो अध्ययन गरेकै छैनन्। हाम्रा मानिसहरूको स्वभाव, मानिसहरूको चिन्तन, मानिसहरूको विचार व्यवहारहरूलाई गहिरो रूपमा यिनीहरूले मूल्याङ्कन गर्न सकेकै छैनन्, बुझ्न सकेकै चाहिँ छैनन्। माथिबाट थोपरेका छन् आफ्नो विचारहरू, आफ्ना जुन चाहिँ इच्छाहरू थोपरेका चाहिँ छन्, जसको व्यवहारमा कार्यान्वयन हुनै सक्दैन, भइरहेका छैन। र त्यसले गर्दाखेरि पनि हामी माथि जानुको साटो हामी तल झर्दै चाहिँ छौँ। हामी जुन छ चाहिँ व्यवहारमा हाम्रो केही राम्रो देखिएको चाहिँ छैन। त्यसैले राष्ट्र निर्माण गर्ने हो भने यो देशलाई बुझ्नु पर्यो। जस्तो उदाहरणको लागि म अर्को उदाहरण दिन्छु। जस्तो भारतमै, छिमेकी देश भारतमै पनि अहिले राहुल गान्धी जुन एउटा युवा जुन नेता चाहिँ छन्, राहुल गान्धीले हजारौँ किलोमिटरको यात्रा गरे, पैदल यात्रा गरे, हिँडेका चाहिँ छन्, पैदल मार्च। र उनले विदेशी विश्वविद्यालयमा जुन ज्ञान हासिल गरेका चाहिँ थिए त्यो ज्ञानभन्दा हजारौँ गुणा बढी महत्त्वपूर्ण ज्ञान यो पैदल जुन यात्रा चाहिँ छ। लाखौँ मान्छेसँग सम्पर्क गरे, उनीहरूको भावना बुझे, उनीहरूको विचार बुझे, उनीहरूको चाहनाहरू बुझेर देशलाई कसरी अगाडि बढाउने भन्ने व्यावहारिक ज्ञान उनले हासिल गरेका चाहिँ छन्। र मलाई लाग्छ उनी केही गरी शासनमा गए भने यी लाखौँ व्यक्तिहरूबाट पाएको ज्ञानलाई उनले त्यहाँ व्यवहारमा लागू गर्ने चाहिँ छन्। र त्यो राष्ट्र निर्माणको पहिलो सिडी हो। किनभने जबसम्म हामी जुन चाहिँ अन्तर्क्रिया गर्दैनौँ, हामी यात्रा गर्दैनौँ, बुझ्दैनौँ देशलाई, देशको माटोलाई, देशका मानिसलाई, हामीले नवनिर्माण गर्न सक्दैनौँ। त्यसैले शिक्षा महत्त्वपूर्ण हो। अनि मानिसको विचार विमर्श, ज्ञान, अनुभव त्यो लिन सक्ने त्यो अर्को ठुलो महत्त्वपूर्ण पाटो हो निर्माण गर्नको लागि। र साथसाथै हामीले के देख्छौँ भन्दाखेरि अथवा हामीले के पाउँछौँ भने यो विकृतिलाई हटाउनको लागि कठोर शासन हुनुपर्छ, कठोर दण्ड सजाय हुनुपर्छ। र म त के भन्छु भन्दाखेरि राष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीशदेखि लिएर प्रत्येकलाई यदि गलत काम गरेको छ भने सजाय दिने परिपाटी बसाउनुपर्छ। त्यसको लागि एउटा स्वतन्त्र लोकपाल राख्नु आवश्यक देखिएको छ नेपालको लागि। र त्यस्तो लोकपाल, त्यो त्यागी एकदमै जुन छ चाहिँ देशको लागि केही गरौँ भन्ने भावना भयो भने समाजमा अपराध पनि रोकिन्छ, देशद्रोही काम गर्नेहरूलाई पनि त्यसले रोक्छ र नेतृत्वलाई पनि त्यसले रोक्छ। किनभने प्रत्येक व्यक्तिको हामीले लेखाजोखा गर्यौँ, मूल्याङ्कन गर्यौँ भने हाम्रो देशमा त
न्यायाधीशहरूको सम्पत्तिको जाँच गर्न पाइँदैन। राष्ट्रपति प्रधानमन्त्रीको कसले गर्ने हो, उनीहरूलाई दण्ड सजाय कसले दिने हो, कसले दिने हो, कतै केही उपाय नै छैन। अख्तियारसम्ममा पनि दलका प्रतिनिधि गएका चाहिँ छन्, तिनीहरूले सजाय दिने कुरै भएन। त्यसले गर्दाखेरि हामीले नवनिर्माण गर्नु चाहिँ छ भने एउटा जुन छ चाहिँ पहिलो कुरा त सारा देशभक्त बुद्धिजीवीहरूको एउटा चाहिँ सभा ठुलो हुनु पर्यो। तिनीहरूले चिन्तन मनन गरेर अनि आफ्नो नेतृत्वमा समाजलाई उठाउनु पर्यो, जनतालाई जगाउनु पर्यो र राजनीति गर्नेहरूलाई पनि गाइड गरेर अगाडि बढ्नु पर्यो। र जुन हाम्रो विकृतिहरू छ, सभ्यता संस्कृति मास्ने त्यस्तो खालका सिस्टमहरू प्रणालीहरूलाई चाहिँ हटाउनु पर्यो र एउटा नयाँ किसिमको सिस्टम ल्याएर, नयाँ किसिमको एउटा जुन छ चाहिँ विचार ल्याएर, देश बनाउने विचार ल्याएर, समाज बनाउने विचार ल्याएर अघि बढ्न सक्यो भने मात्रै हाम्रो देशको कल्याण छ। अन्यथा अहिलेको जुन छ चाहिँ सडेको विचार लिएर हिँडेका, सडेको शिक्षा प्रणाली लिएर हिँडेका र न त जनताको भावनासँग मेल खाने, न देशलाई सुहाउँदो खालको शिक्षा, यी कुनै पनि न व्यावहारिक शिक्षा, न वैज्ञानिक शिक्षा, न जुन छ चाहिँ रोजगारी दिने शिक्षा, यस्तो शिक्षाबाट पनि देशको कल्याण हुँदैन। त्यसैले शिक्षालाई हामीले बढीभन्दा बढी फोकस गर्ने कुराहरू चाहिँ छ र जुन देशभक्त बौद्धिक समूह चाहिँ समाज चाहिँ छ त्यो एकत्रित भएर एकजुट भएर राष्ट्रलाई गाइड गर्नु पर्यो, जनतालाई उठाउनु पर्यो। गाउँ गाउँमा भएका बुद्धिजीवीहरू सङ्गठित हुनु पर्यो र बादभन्दा माथि उठेर राष्ट्रनीतिलाई जगेर्ना गर्नु पर्यो। राजनीतिभन्दा पनि राष्ट्रनीति। अहिलेको हाम्रो देशको परिप्रेक्ष्यमा राजनीति होइन, राष्ट्रनीति चाहिएको छ र राष्ट्रनीतिको लागि काङ्ग्रेस, कम्युनिस्ट, पञ्च यो भन्नुभन्दा पनि त्योभन्दा माथि उठेर समाजकै कसरी कल्याण गर्ने भन्नेतिर यो ऋषिवर्ग, यो गुरुवर्ग लाग्नु पर्यो र आफ्नो चरित्र पनि त्यस्तै बनाउनु पर्यो र यसले यो गुरुवर्गले राजनीतिज्ञलाई पनि ह्यान्डल गर्नु पर्यो अथवा यसलाई पनि गाइड गर्नु पर्यो, दिशानिर्देश गर्नु पर्यो, अनि मात्र देश जोगिन्छ, देश बन्छ। होइन भने अब झन्झन समाज विकृत बन्दै जान्छ, झन समाज एकदमै कुरूप बन्दै जान्छ, दण्ड सजाय हुँदैन, जनताले अझ बढी दुःख पाउँछन्, देशले अझ बढी पीडा भोग्नुपर्छ र ठुलो सङ्कट हामीले बेहोर्ने लक्षणहरू देखा पर्दै चाहिँ छन्। त्यसको लागि एकमात्र उपाय यो बादभन्दा माथि उठेर राष्ट्रनीति अपनाउनु पर्यो। गुरुवर्गले सङ्गठित हुनु पर्यो र गुरुवर्गले राजनीतिज्ञहरूलाई, राजनीति गर्नेहरूलाई गाइड गर्नु पर्यो, न कि उनीहरूबाट निर्देशित हुने। यो काम गर्न सक्यौँ भने मलाई लाग्छ राष्ट्रको नवनिर्माण सम्भव चाहिँ छ, हामी अगाडि बढ्न सक्छौँ। हस्, आजको हजुरको अत्यन्त महत्त्वपूर्ण समय र विचारप्रति म हृदयबाट नै आभार प्रकट गर्छु। हस्, धन्यवाद बाबु। र संसारमा रहेका नेपाली दाजुभाइ र महान नेपाली जनतालाई मेरो हृदयदेखि नै अभिनन्दन चाहिँ छ र देशको लागि उहाँहरूले जुन गर्नुभएको योगदान चाहिँ छ नेपाली जनताले, त्यसको म प्रशंसा गर्छु र आउने दिनहरूमा पनि नेपाली जनताले एउटा शक्ति साहस देखाउनु हुनेछ भन्ने कामना गर्छु र यो जुन चाहिँ हाम्रो हिमाल अनलाइन टिभीको पनि उत्तरोत्तर प्रगति होस्, यसको पनि कामना गर्छु। हस्, आभार प्रकट गर्छु। हिमाल अनलाइन टिभी।